सो हेलो गाइस, आज चाहिँ म अब यहाँ बारीमा कस्तो राम्रो फुल रहेछ, फुल टिप्न आएको। देख्यो भने मार्नुहुन्छ होला। तो क्या नाचो मैं? यस्तो बारीमा कस्तो राम्रो फुल, पूजा गर्ने बेला चाहिँ भेट्दैन फुल। यहाँ बारीमा लुकी लुकी फुलेको रहेछ, हेर्नु। हेर्न सक्नुहुन्छ तपाईँहरू गाइस, बारीमा लुकी लुकी फुलेको कस्तो राम्रो फुल। यो पनि कस्तो राम्रो छ। सो म टिप्न लाग्दैछु फुल। कस्तो राम्रो फुल यार। फुलले फुललाई टिप्न जाँदैछ, सो पाप त लाग्दैन होला। मस्त जोक मारा रे, या हंस रे हलकट हंस। हजुर फुल सिरैमा पिर पर्यो भनेर नजाऊ भिरैमा।